भन्दाखेरि मुख्य कुरा के त भन्दा जति पनि बिरामीहरू हुनुपर्ने संक्रमितहरू अहिले पनि कम्युनिटीमा छापछापी छन्, उहाँहरूको टेस्ट गर्न सकिएको छैन। अहिले पनि जति पनि टेस्ट गरेको 40-50% भने काठमाडौँ भ्यालीका मात्रै छ, 5-7वटा अस्पतालहरूको मात्रै छ, बाहिर खासै हुन सकेको छैन, कन्ट्याक्ट ट्रेसिङ हुन सकेको छैन। गाउँठाउँमा गएर मजाले बसिराखेको संक्रमित मान्छेहरू बसिराखेका छन्, विभिन्न लक्षणहरू भइराखेको छ। अहिले त हामी यति भाग्यमान नेपाली छौँ कि साधारण रुगा खोकी लाग्यो भने हामी चिकित्सकका जानु पर्दैन, कुनै स्वास्थ्यकर्मीको जानु पर्दैन, औषधि पसलमा जानुहोस्, मजाले औषधि खान सक्नुहुन्छ। जब अप्ठ्यारो पर्छ, जब सास फेर्न गाह्रो हुन्छ, बल्ल चाहिँ अस्पताल खोजी हुन्छ। त्यसले गर्दाखेरि धेरै मानिसहरूले संक्रमितहरूले अहिले पनि कम्युनिटीमा थुप्रै ज्यान गुमाउनु परेको छ। म त्यही जिल्लामा बस्छु जुन जिल्लामा एउटा विवाह कार्यक्रममा सहभागी हुँदाखेरि एउटै परिवारका 4 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। त्यही बागलुङमा अहिले पनि 35 वर्षको जागिर खाइसकेपछि झन्डा आजभन्दा 3 हप्ता अगाडि म नेपाल सरकारको अनिवार्य अवकाशमा लिएर चाहिँ मैले घरमा बसिराखेको छु र मेरो दोस्रो अध्याय चाहिँ सुरु हुँदैछ। यही बिचमा तपाईहरुसँग झन्डै 16 महिना मैले सुकुरा ट्रपिकल अस्पतालमा जब कोभिड-19 को पेन्डेमिक सुरु भइसकेपछि जुन एउटा कालखण्ड सुरु भयो त्यसको जिम्मेवारी त्योभन्दा पहिले डाक्टर वासुदेव पाण्डे हुनुहुन्छ, उहाँले लिइराख्नु भएको थियो र त्यो बिचमा हाम्रो 11औं तहको 5-7 जना डाक्टर साहबहरु चाहिँ चेन्ज हुने क्रममा म चाहिँ उहाँलाई रिप्लेस गरेर सुकुरा ट्रपिकल अस्पतालमा गए र उहाँ चाहिँ इटिसीमा जानुभयो र यो 14-15 महिनाको बिचमा हामीले धेरै परिवर्तनहरू चाहिँ देखिरहेका छौँ। जुन एक्सपेक्टेड गरेको थियो त्यो हुन नसके तापनि केही हदसम्म भएको पक्कै पनि हो। म आफूलाई के गर्व गर्छु भन्दाखेरि सायद नेपालको पहिलो मान्छे हो जसले कोभिड-19 को भ्याक्सिन लगाउने म मान्छे हुँ र नेपालमा पहिलो लिक्विड प्लान्ट चाहिन्छ है। किन भन्दाखेरि यो मेसिन भनेको जुन भेन्टिलेटर भनेको चाहिँ नेपालमा 4वटा 5वटा 3टा 4वटा जुनसुकै अस्पतालमा छ, चल्दाखेरि 3-4वटा चल्छ। एकैचोटि 15-20वटा मेसिन चलाउनको लागि तपाईको जुन अहिले भएका यो सिलिन्डरहरूले काम गर्दैन, पिएसए प्लान्टले पनि काम गर्दैन, त्यसको लागि लिक्विड प्लान्ट नै चाहिन्छ। किन भन्दा लिक्विड प्लान्टले जुन आवश्यक पर्ने जुन प्रेसरहरू मेन्टेन गर्छ, त्यसको अक्सिजनको जुन रेट हुन्छ एकदमै हाई फ्लो 60 लिटर भन्दा पर मिनट हिसाब, त्यस्तो प्रकारको लागि ठुल्ठुला प्लान्ट चाहिने हिसाबले मैले त्यो प्लान गरेर त्यो रिस्क लिएर चाहिँ मैले लगाएको भएर अहिले गर्वको साथ मलाई गर्व लाग्छ। पहिलो पटक यस लिक्विड प्लान्ट राख्न चाहिँ लबिङ गरेर चाहिँ हामीले लगाइयो। किन भन्दाखेरि अहिले जुन जति पनि पिएसए प्लान्टको कमजोरी के हुन्, त्यसका असरहरू के छन्, त्यसको मेन्टेनेन्स खर्च कति हुन्छ, के सबै कुरा थाहा भएर त्यसमा लबिङ गरेर गरेको र अहिले जुन कोभिड-19 का केसहरूमा को कुरा गर्दाखेरि पहिलो चरणको त हामी डिक्लाइनिङ फेजमा गइसकेपछि जब लकडाउन खुला भइसकेपछि सायद यहाँहरूले चाहिँ अनुभूति गर्नुभएको होला, टेकु अस्पतालमा पिसिआर बस्नको लागि 3 दिन 4 दिनसम्म मान्छे भोकै बस्नुपर्ने, लाइन बस्नुपर्ने त्यस्तो अवस्था पनि सिर्जना भयो। त्यस्तो बेलामा हामी चिकित्सकको हैसियतले हामीले भन्नुपर्दा हामीले क्षमता बढाउनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्दाखेरि खासै अरू ठाउँबाट इभन मन्त्रालयबाट कुनै रेस्पोन्स पनि हुन सकेको थिएन। तर हामी आफै स्वास्थ्यकर्मीहरू चिकित्सकहरू बसिसकेपछि यसको रेस्पोन्स हामी सुकुराको ट्रपिकल अस्पतालको स्टाफले गर्नुपर्छ। जे होस् भन्दाखेरि बिचमा कतिपय प्रवक्ता स्वास्थ्य मन्त्रालयका त्यसबेला अहिले पनि हुनुहुन्छ प्रवक्ताले के भन्नुभएको थियो, उनीहरू त विदेशी पनि हुनु भन्नुभएको थियो। एउटा किन टेस्ट गर्ने भने किन त्यही विदेशी मान्छे आज काठमाडौँमा झन् 30% पपुलेसन उनीहरूको छ। त्यसले हाम्रो दैनिक जीवन लाइफ साइकलमा उनीहरूले धेरै कन्ट्रिब्युट गरेको छ। उनीहरूले हाम्रो 4 महिला व्यवस्थादेखि लिएर विभिन्न होलसेल व्यवसायहरू उनीहरू हामीसँग बसिराखेका छन् र तिनीहरूलाई पनि त्यो चाहिँ वञ्चित गर्नुहुन्न भन्ने हिसाबले हामीले 288वटा जुन हाम्रो क्यापासिटी त्यसलाई 3 गुणा बढाएर चाहिँ हामीले टेस्ट गऱ्यौँ र त्यसरी 2 हप्ता दुःख गरिसकेपछि त्यसलाई म्यानेजमेन्ट गर्न सफल भयौँ। म आउनुभन्दा पहिले 2वटा मात्र भेन्टिलेटर थिए, त्यसपछि जब केसहरू बढ्दै गयो त्यसपछि 22वटा भेन्टिलेटर हामीले इन्स्टल गरेर सफल भयो। सबैभन्दा बढी नेपालको सबैभन्दा बढी भेन्टिलेटर भएका त्यही ठाउँ चल्ने अस्पताल पनि त्यही नै हो। र अहिले बिचमा जुन फर्स्ट वेभ र सेकेन्ड वेभको कुरा गर्दाखेरि दसैँ पछि जब यो लकडाउन
क्लोज भयो, त्यसपछि बिस्तारै बिस्तारै बढ्दै गयो, सेकेन्ड वेभ सुरु भएको हो। त्यसपछि जो सेकेन्ड वेभको इन्डिङ प्रोसेस अझै पनि भइसकेको छैन। हामी एकपटक डिक्लाइनिङ फेजमा गएका थियौँ, त्यो डिक्लाइनिङ फेज अझै पनि भन्न चाहँदैन। किन भन्दाखेरि मुख्य कुरा के त भन्दा जति पनि बिरामीहरू हुनुपर्ने सङ्क्रमितहरू अहिले पनि कम्युनिटीमा छापछापी छन्, उहाँहरूको टेस्ट गर्न सकिएको छैन। अहिले पनि जति पनि टेस्ट गरेको 40-50% भने काठमाडौँ भ्यालीका मात्रै छ, 5-7वटा अस्पतालहरूको मात्रै छ, बाहिर खासै हुन सकेको छैन, कन्ट्याक्ट ट्रेसिङ हुन सकेको छैन। गाउँठाउँमा गएर मजाले बसिराखेको सङ्क्रमित मान्छेहरू बसिराखेका छन्, विभिन्न लक्षणहरू भइराखेको छ। अहिले त हामी यति भाग्यमान नेपाली छौँ कि साधारण रुगा खोकी लाग्यो भने हामी चिकित्सकका जानु पर्दैन, कुनै स्वास्थ्यकर्मीको जानु पर्दैन, औषधि पसलमा जानुहोस्, मजाले औषधि खान सक्नुहुन्छ। जब अप्ठ्यारो पर्छ, जब सास फेर्न गाह्रो हुन्छ, बल्ल चाहिँ अस्पताल खोजी हुन्छ। त्यसले गर्दाखेरि धेरै मानिसहरूले सङ्क्रमितहरूले अहिले पनि कम्युनिटीमा थुप्रै ज्यान गुमाउनु परेको छ। म त्यही जिल्लामा बस्छु जुन जिल्लामा एउटा विवाह कार्यक्रममा सहभागी हुँदाखेरि एउटै परिवारका 4 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। त्यही बागलुङमा अहिले पनि बागलुङका हरेक कम्युनिटीमा त्यस्तो सङ्क्रमित अझै सङ्क्रमित भएका छन्, जसको टेस्ट अझै पनि गर्न सकिएको छैन। त्यसले गर्दाखेरि डिक्लाइनिङ फेजमा हामीले गएका छैनौँ। जति पनि टेस्ट गरेको थियो, टेस्टको थोरै देखिएको थियो, त्यो टेस्ट थोरै अथवा सेलेक्टेड केसहरू, त्यसले गर्दाखेरि पर्सेन्टेजहरू चाहिँ अलिकति कमी देखिएको। अर्को एउटा महत्त्वपूर्ण पाटो पोजिटिभिटी पर्सेन्ट कमी हुनेमा के त भन्दाखेरि यहाँ काठमाडौँका कतिपय अस्पतालहरूमा यो पिसिआर, खास गरी सङ्क्रमित बिरामीको पिसिआर भन्दा पनि जो विदेश जान चाहन्छ, जो विभिन्न एनजिओमा काम गर्छ, जो ब्याङ्कमा काम गर्छ, जो स्कुलमा काम गर्छन्, जो स्कुलमा जाँच दिन जानुपर्छ, त्यस्ता व्यक्तिहरू जो आवश्यकता नै ती व्यक्तिहरूको पिसिआरको सङ्ख्या बढाइएकोले पोजिटिभिटी पर्सेन्ट चाहिँ कम भएको। त्यस कारण चाहिँ 20% आजका दिनसम्म 20% भन्दा कम हुनैसकेको छैन। त्यसकारण सेकेन्ड फेज इन्डिङ अझै पनि सेकेन्ड फेजमा हामी अझै पनि छौँ। यसलाई राम्रोसँग कन्ट्रोल अझै गर्न सकिएको छैन। हाम्रो कतिपय स्ट्राटेजीहरूलाई हामी एकदमै कमजोर पक्षतिर गइरहेका छौँ र अहिले झन्डै 2-2.5 महिनाको लकडाउन पछि यो चाहिँ चलिराखेको छ। यसले हामी देख्छौँ जनस्वास्थ्यका मापदण्डहरू खासै फलो भएको देखिँदैन। यही बिचमा पनि खास गरेर धेरै मानिस जम्मा हुने ठाउँहरू, ब्याङ्कहरू भयो, त्यसपछि यातायात व्यवस्थापन कार्यालयहरू भयो, मालपोत कार्यालय भयो, अन्य कार्यालयहरूमा पनि जताततै भिडभाड छ। कहीँ पनि यो चाहिँ के त यो चाहिँ जनस्वास्थ्यका मापदण्डहरूले चाहिँ अपनाइएको हुँदैन, न त ती ठाउँहरूमा जनस्वास्थ्य मापदण्ड अपनाउनको लागि कुनै व्यवस्था गरिएको छ, ह्यान्ड वासिङ स्टेसनहरू राखिएको हुँदैन। त्यसले गर्दाखेरि अहिले पनि हामी त्यो विकराल अवस्थामा छौँ र कतिपय विज्ञहरूले भन्ने गरेको छ सेप्टेम्बरपछि हामी थर्ड वेभ आउँछ भनिराखेको छ। सेप्टेम्बर पनि धेरै त छैन होइन, जुलाई हो, अगस्त सेप्टेम्बर 2 महिनापछि भदौ असोजतिर चाहिँ सायद हुन्छ। यस्तै प्रकारले हामीले जनस्वास्थ्यका मापदण्डले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकिएन, यसको चाहिँ महत्त्व हामीले बुझ्न सकिएन भने चाहिँ हामी के हुन्छ त, यसलाई चाहिँ हामीले हेल्थ सेक्टरै गऱ्यो भने अब 1 महिनाभित्र पनि थर्ड वेभ पनि आउन सक्ने सम्भावना छ। मुख्य कुरा हाम्रो पावर हाउस भनेको जुन इन्फेक्सनको पावर हाउस भनेको हाम्रो नजिकको देश जहाँ हरेक दिन अहिले पनि हिजोसम्म केही मात्रामा बढेको थियो, आज केही घटेको छ। हुनसक्छ यस्तै प्रकारको अवस्था पनि त्यहाँ पनि बढ्ने समस्या अर्कोतिर छ। र अर्कोतिर दुःखको कुरा के भन्दाखेरि जुन भाइरस, अब भाइरोलोजिस्ट डाक्टर साहब नै हुनुहुन्छ, अब यसको चाहिँ किनले यो चाहिँ आफ्नो चाहिँ स्वरूप कसरी परिवर्तन गर्छ भने डाक्टर साहबले भन्नुहुन्छ। अहिले सायद यहाँले पनि सुनिसक्नुभयो, डेल्टा भेरिएन्टको चाहिँ डेल्टा 3+ भन्ने पनि आइसकेको छ। यो जुन पहिलेभन्दा अझै भाइरुलेन्ट छ, बडो आक्रामक रूपमा एकदमै सर्ने छ। यसले चाहिँ सर्ने सम्भावना पनि एकदमै बढी भएकोले यसले चाहिँ धेरैलाई असर गर्ने चाहिँ देखिएको छ। आजका दिनसम्म इन्डियामा देखिएको छैन। तर जति पनि हामी कहाँ जिनोमिङ सिक्वेन्सिङ छ, हामीले नाम मात्रको कुराहरू गऱ्यौँ, खालि योजना मात्र बनायौँ। आजका दिनसम्म 16 जिनोमिङ सिक्वेन्सिङ अझै पनि गर्न सकिएको छैन। किन गर्न सकिया मलाई थाहा भएन, यो कि टेक्नोलोजिकल नो हाउ भएका हामी के अरे एक्सपर्ट्सहरू नभएर हो कि
अथवा सर्टेन पोलिसीले केही नदिएर हो कि अथवा यो गर्ने बिचहरूको चाहिँ सहकार्य नभएर हो कि मैले बुझ्न सकेको छैन। सायद यो हुनुपर्ने अवस्था हो। सायद यहाँलाई थाहा होला यो जुन यो डेल्टा गामा एक काप्पा हुनुभन्दा पहिले कुनै पनि देशको नाममा चाहिँ भेरिएन्ट भनेर भनिन्थ्यो, युके भेरिएन्ट भनिन्थ्यो, त्यसपछि साउथ अफ्रिकन भनिन्थ्यो, ब्राजिलियन भनिन्थ्यो होइन, इन्डियन भेरिएन्ट भन्थ्यो। यसले गर्दाखेरि मान्छेको बिचमा डिस्क्रिमिनेसन भयो। सायद यहाँले पनि देखिसक्नुभयो थुप्रै ठाउँहरूमा, इभन हाम्रो देशमा त यस्तो चाहिँ डिस्क्रिमिनेसन हुन्छ। योभन्दा पनि शक्तिशाली एकदम विकसित राष्ट्रहरू युरोपियन कन्ट्रिजहरू पनि यो भावनाले क्या धेरै मान्छेहरूले चाहिँ यो चाहिँ फिजिकल एसल्ट भएको, मेन्टली एसल्ट भएको चाहिँ हामीले देखिराखेका छौँ। उहाँहरूलाई यो चाइनिज भेरिएन्टतिर चाइनिज भेरिएन्ट लैजा यस्तो प्रकारको आरोप गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो भएको देखिएको। त्यो नहोस् भनेर यो बिमिक्सुङ भेरिएन्टको नाम भएको। सायद हाम्रो नेपालमा छुट्टै प्रकारको टिपिकल जिनोमिङ सिक्वेन्सी भएको हुनसक्छ, काठमाडौँ टाइप पनि हुनसक्थ्यो, त्यो गर्न सकिएको छैन। र अन्य कुराहरूको लागि अब यो त्यत्तिकै यो चाहिँ कोभिड-19 को केसहरू 1-2 महिना 2-4 वर्षमा जानेवाला छैन। हामी सँगै यो जान्छ। त्यसकारण हाम्रो जीवन पद्धतिलाई पनि यसैसँग ढाल्नुपर्छ। योसँग हामी कसरी जिउने भन्ने कुरा सिक्नुपर्छ। हामीले त्यसैसँग व्यवहार परिवर्तन गरेर लैजानुपर्छ। अन्य थप क्वेसन्सहरू यहाँसँग हो भने म पछि दिन्छु। थ्याङ्क यू सो मच डक्टर सागर कुमार राज भण्डारीज्यू। अब म डक्टर वासुदेव पाण्डे सर